ल साथीहरू, आज म प्रहरी जवानलाई 2021 साल 3 महिना 29 गते सोधेका सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर आएको छु। भिडियो नछुटाइकन हेर्नुहोला, तपाईँहरूको उत्तर कतिको मिल्दोरहेछ हेर्नुहोला। साथीहरू, सम्पूर्ण विषयहरूको सल्भ गरेर लिएर आएको छु। ल सुरु गर्नु साथीहरू। पहिलो एक नम्बरमा रहेको छ, नेपाल परेको सबैभन्दा माथिल्लो निकाय कार्यालय कुन हो? यसको सही उत्तर रहेको छ प्रहरी प्रधान कार्यालय। प्रहरी प्रधान कार्यालय। दुई, प्रहरी कर्मचारीको लागि कति किसिमको विधाहरूको व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन सी, 8 किसिमको। तिन, प्रहरी नायब निरीक्षकको दर्जन चिन्हमा के अङ्कित हुन्छ? यसको सही उत्तर रहेको छ ए, 2वटा तारा। चार, प्रहरी हवलदार पद राजपत्रमा अङ्कित कुन श्रेणी अन्तर्गत पर्दछ? प्रहरी हवलदार पद, यसको सही उत्तर रहेको छ बी, तृतीय श्रेणी। तृतीय श्रेणी। पाँच, प्रहरी कार्यालय सहयोगी खेलाडी पदको उम्मेदवार हुन उमेर घट कति तोकिएको छ? यसको सही उत्तर रहेको छ 25 वर्ष ननाएको। छ, अर्को रहेको छ, छको हेर्नु साथीहरू, प्रहरी नियमावली 2071 नियम 66 व्यवस्था भए बजे प्रहरी कर्मचारीको काम कर्तव्य तलका मध्ये कुन होइन? यसको सही उत्तर रहेको छ कमान्डरले दिएको आदेश, कमान्डरभन्दा माथिकोलाई सोधेर मात्र कार्यान्वयन गर्ने, यसको सही अप्सन सी रहेको छ। अर्को साथीहरू, साथको सार्वजनिक सडकमा रातो ट्राफिक लाइट बलेको अवस्थामा सवारी चालकले के गर्नुपर्दछ? यसको सही उत्तर रहेको छ गाडी रोक्ने, रातो बत्ती बल्दाखेरि। अर्को रहेको छ 8को, नेपालमा 2072 वैशाख 12 गते आएको भूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? यसको सही उत्तर रहेको छ डी, गोर्खा। 9को रहेको छ, सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ काठमाडौँ। 10, आइसिसी पुरुष T20 विश्वकप 2024 कहाँ आयोजना भएको थियो? यसको सही उत्तर रहेको छ वेस्ट इन्डिज र अमेरिका, अप्सन डी। त्यसपछि अर्को हेर्नु साथीहरू, 11को, असोजको सब शरद जस्तै मङ्सिरको के हुन्छ? मङ्सिरको हाम्रो हेमन्त हुन्छ, यसको एन्सर। 12, जसरी धुवा स्मोक प्रदूषण पोल्युसनसँग सम्बन्धित छ, त्यसरी नै युद्ध वार केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ विनाश, डिस्ट्रक्सन। अर्को 13 रहेको छ, यदि 4को कोड IRXU र 5को कोड ILYH हुन्छ भने 9को उपयुक्त कोड के हुन्छ? यसको सही उत्तर रहेको छ साथीहरू, हामीले निकाल्छौँ यसलाई सूत्रबाट गएर हेर्छौँ है साथीहरू। कोडिङ डिकोडिङको यो जस्तो कि याप जसको साथीहरू याप यापबाट आई आउँदाखेरि कतिले प्लस भएको छ त? याप GHI प्लस तिन भएको छ। त्यसपछि ओबाट आर आउँदाखेरि ओ PQR फेरि +3 भएको छ। यसैगरी साथीहरू +3 +3 भएको छ। अर्को हामीले अब एन्सर खोज्दाखेरि हामीले के लेख्नुपर्छ भनेपछि, जस्तो 9को उपयुक्त कोड के हुन्छ भनेको छ, 9 + 3 यान +3 हेरौँ त, यान +3 गर्दाखेरि कति हुन्छ, यान यान OPQ क्यु हुन्छ। त्यसपछि अर्को रहेको छ आई +3 आई JKL QL। अब साथीहरू QL कुनमा छ, 13को एमा QL QH, यसको एन्सर सही हो साथीहरू। अब रहेको छ 14, 75 मिनट बराबर मिल्दोजुल्दो निम्नमध्ये कुन हो? यसको सही उत्तर रहेको साथीहरू 75 मिनट भनेपछि कति हो हाम्रो 1 घन्टा 15 मिनट भनेपछि 14को
ऑप्शन बी एन्सर भयो साथीहरु। ल अर्को रहेको छ, पन्ध्रको, यदि फलामलाई काठ, काठलाई पराल, पराललाई घाँस, घाँसलाई रबर, रबरलाई माटो भनिन्छ भने फर्निचर केले भन्दछ? हाम्रो यसलाई अलि ध्यान दिनु साथीहरू। फर्निचर केले भन्छ त? काठले। काठलाई के भन्छ हाम्रो? पराल भनेको छ। त्यही भएर हाम्रो यसको एन्सर सी पराल हुन्छ। अर्को सोह्रमा, निम्न चारमध्ये तिन एक निश्चित तरिकामा समान छन् र त्यसैले एक समूह भन्दछ, त्यो समूह नपर्ने कुन हो? तल समूह नपर्ने ई ओ यु भन् यिनीहरू भनेको पवेल साउन्ड हो, भी भनेको पवेल साउन्ड होइन। त्यसको एन्सर ए भी। सत्र, यदि केबललाई 8, 6, 7, 17, 10 को रूपमा कोड गरेको छ भने ब्याक शब्दको लागि कोड नम्बर के कोड हुनुपर्छ? यसको सही उत्तर रहेको छ साथीहरू, यसको तरिका हेरौँ पहिला। यसको तरिका यस्तो रहेछ साथीहरू, सीलाई 8 ले कोड गरेको छ। सीलाई 8 कसरी कोड गर्यो त? जस्तो कि सी सी भनेको 3, 3 प्लस 5 गरेपछि 8 हुन्छ। यसै गरी अर्को एलाई, ए भनेको 1, 1 प्लस 5 गरेपछि 6। यसरी गरी क्रमशः सबैमा यसरी राखेको छ ल साथीहरू। अब त्यही भएर हाम्रो ब्याकमा बी भनेको 2, 2 प्लस 5 गरेपछि 7। 7 कुनमा छ त? अप्सन डीमा छ। त्यही भएर यसको एन्सर 7 डीको एन्सर है साथीहरू। अर्को साथीहरू 18 दिएको विकल्पहरूमध्येबाट खाली स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यो भनेको सेरिसको क्वेसन साथीहरू, सेरिस जस्तो कि यसरी डबल सेरिस हो, यसरी यो डबल सेरिस क्वेसन हो यो, जस्तै 21 देखि 22, 22 देखि 23, 23 देखि 24 आएको छ। अर्को भने 30 देखि 31, 31 देखि 32, अब कुन आउनु पऱ्यो? 33 आउनु पऱ्यो। त्यही भएर हाम्रो एन्सर डी 33 एन्सर। अब 19 कुनै व्यक्ति आफ्नो घरबाट दक्षिणतर्फ दिशातर्फ हिँड्छ, हिँड्न सुरु गर्छ, केही परपिएपछि ऊ बायाँतर्फ मोडिएर केही दूरी पार गर्छ र पुनः बायाँ मोडिएर केही टाढा पुग्छ, त्यहाँबाट ऊ दायाँतर्फ मोडिएर हिँड्न थाल्छ भने ऊ उक्त व्यक्ति कुन दिशातर्फ हिँडिरहेको छ? जस्तो कि हामीले एउटा कोर्नुपर्छ है साथीहरू, हामीले जस्तो कि कुनै व्यक्ति आफ्नो घरबाट दक्षिणतर्फ हिँड्न सुरु गर्छ अरे, जस्तो कि उसको घर यहाँ छ, यहाँबाट ऊ दक्षिणतर्फ हिँड्न सुरु गर्यो, अनि केही परेपछि ऊ बायाँ मोड्यो, उसको बायाँ भनेको पूर्वतिर मोड्यो, पूर्वतर्फ मोडिएर केही दूरी पार गर्छ र पुनः बायाँ मोडिएर केही टाढा पुग्छ, फेरि बायाँ मोड्छ केही टाढा पुग्छ, त्यहाँबाट ऊ दायाँतर्फ मोडिएर हिँड्न थाल्छ, फेरि दाहिने मोड्छ अरे, उत्तरभरि कुन दिशातर्फ हिँडिरहेको छ? त्यसले हाम्रो यस्तो जस्तै उत्तर दक्षिण पूर्व पश्चिम भने चाहिँ उरू पूर्वतर्फ हिँडिरहेको छ। त्यो यसको उत्तर 19 ए यो हुन्छ है साथीहरू। अब 20 20 हेरौँ साथीहरू, एकजना मान्छे 1 किमी पूर्व दिशातर्फ हिँड्छ, यो पनि डिस्टेन्स एन्ड डाइरेक्सनको क्वेसन हो, जस्तो कि सुरुमा हामीले यस्तो पढ्छौँ, एकजना मान्छे 1 किमी पूर्वतर्फ हिँड्छ अरे, 1 किलोमिटर ऊ पूर्व जान्छ अरे 1 किलोमिटर, त्यसपछि दक्षिण दिशामा 5 किमी हिँड्छ अरे, त्यसपछि ऊ दक्षिण आयो, यो 5 किमी तल आयो अरे यहाँबाट, त्यसपछि फेरि ऊ पूर्व दिशातर्फ फर्केर 2 किमी हिँड्छ अरे, फेरि यता 2 किलोमिटर जान्छ, त्यसपछि ऊ फर्केर उत्तरतर्फ 9 किमी हिँड्छ अरे, त्यसपछि उत्तरतर्फ फर्केर 9 किमी हिँड्छ अरे, जस्तो कि यहाँ बाढो है साथीहरू, यहाँसम्म 5 किलोमिटर, यहाँसम्म 4 दुवै गरेर 9 किलोमिटर हिँड्छ, त्यसपछि फर्केर उत्तर 9 किमी छ भने पहिलो बिन्दुबाट कति टाढा छ? अब उसको कोही सोधेको क्वेसन भनेको यो पहिलो बिन्दु र दोस्रो बिन्दु कति टाढा छ भनेर सोध्यो, यसको लागि हामीले सूत्रबाट गर्छौँ साथीहरू, यसलाई यसरी थर्का तान्नुपर्छ, त्यसपछि यहाँबाट यहाँ, त्यसपछि
सुरुमा 1 किलोमिटर, 2 किलोमिटर, 1 र 2 भनेपछि यो हो यसको, अब यो मेटाइदिने साथीहरू। अब साथीहरू यो भनेको 3 किलोमिटर भयो, तिन किलोमिटर, यो भनेको 4 किलोमिटर। अब हाम्रो सूत्र के छ भनेपछि एच स्क्वायर बराबर रुट पी स्क्वायर प्लस बी स्क्वायरको सूत्र लगाउँछ हामीले, पी स्क्वायर प्लस बी स्क्वायर। जस्तो कि अब यसमा राख्दाखेरि हाम्रो कति भयो त रुटमा गयो 4 को स्क्वायर प्लस 3 को स्क्वायर, 4 6 को 16, 3 3 9 गरेर 25, 25 को रुट भनेको हाम्रो बराबर 5 एन्सर। त्यही भएर हाम्रो यसको एन्सर 5 है साथीहरू, हो 5 किमी 5 किमी दूरी रहेको छ 5 किलोमिटर। ल 21 नम्बरको, नेपालको एकीकरण गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह कुन राज्यका राजा थिए? गोर्खाको, गोर्खाको राजा थिए साथीहरू। त्यसपछि अर्को रहेछ सूर्यविनायक मन्दिर कुन जिल्लामा पर्दछ? सूर्यविनायक भक्तपुरमा पर्छ, 22 को ए। 23 को, नेपालको प्रत्येक राजधानी तलकामध्ये कुन सहरलाई घोषणा गरेको छ? यो पोखरालाई घोषणा गरेको छ, अप्सन सी। 24, 2037 सालमा जनक सङ्ग्रह घोषणा गर्दा नेपालका राजा को थिए? राजा वीरेन्द्र थिए यतिखेर। 24 साथीहरू, मञ्जुश्रीले कुन स्थानलाई खड्गले काटी नागदहको पानी विकास गरेका थिए? यसको एन्सर सोभारलाई, अप्सन डी। 26 को, चिन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छन्? यसको अप्सन ए 2 वटा। सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो? यसको एन्सर बी कोशी प्रदेश। नदीको बहाव क्षेत्रका आधारमा नेपाललाई कति क्षेत्रमा विभाजन गरिएको छ? यसलाई 3 प्रदेश, 28 को ए। त्यसपछि 29, क्षेत्रफलको दृष्टिले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? यसको अप्सन सी भक्तपुर। 30 को, नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली नदी, सबैलाई थाहा होला। 31 को, विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्दछ? सोलुखुम्बु। 32, रारताल कुन जिल्लामा पर्दछ? रारताल मुगु जिल्लामा पर्छ, अप्सन सी। 33 को, 4 को सिधारी कुन क्षेत्रमा पर्दछ? यसको एन्सर भनेको, यसको एन्सर भनेको भावर क्षेत्र। धेरै मान्छे कन्फ्युज भएको छ नि साथीहरू, चुरे क्षेत्र लागेको छ, तर चुरे क्षेत्र हाम्रो होइन, भावर क्षेत्र हो 4 को सिझाडी। अर्को रहेछ 34 नम्बरको, तराई क्षेत्रमा तलकामध्ये कुन जनावर पाइँदैन? तराई क्षेत्रमा चौरी गाई पाउँदैन, निलगाई, कृष्णा, रना सबै तराईमा पाउँछन्, चौरी गाई हिमालय भेगमा पाउने हो। ल 35 नम्बरको हेर्नु साथीहरू, नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? नेपालको पहिलो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र हो, यसको एन्सर डी। 36 को, बारासिङ्गे विशेष गरी कुन वन्यजन्तु सिकार आरक्षमा पाइन्छ? बारासिङ्गे भनेको शुक्ला फाटामा पाउँछ। 37 को, नेपालमा सिकार आरक्षित क्षेत्र कतिवटा छन्? सिकार आरक्षित जम्मा एउटा छ, ढोरपाटन सिकार आरक्षित। अब 38 रहेको छ, धान नाच कुन जातिमा प्रचलित नाच हो? धान नाच भनेको लिम्बूमा, अप्सन सी। त्यसपछि 39 को, नेपालको संविधान कतिवटा अनुसूची रहेका छन्? यसको अनुसूची 9 वटा रहेको छन् साथीहरू। अर्को रहेको छ, नेपालको संविधान कहिले जारी भएको हो? यसको, यो संविधान 2072 साल असोज 3 गते, अप्सन बी यसको एन्सर। तपाईँहरूको कतिवटा एन्सर मिल्यो साथीहरू गेस गर्नलाई, कतिवटा क्वेसन मिल्यो कमेन्टमा लेख्नुहोला साथीहरू। यदि कुनै क्वेसन कन्फ्युज भएमा कमेन्टमा लेख्नु होला, म भिडियो पोस्ट गरिदिनेछु। ल अब खण्ड नेपालीको है,
नेपालीमा पहिलोमा रहेको छ हाम्रो नेपाल परिमा अनुशासनको महत्त्व शीर्षकमा सही शब्दमा नघटाई एउटा निबन्ध लेख्नुहोस्। यो निबन्ध लेख्दाखेरि जहिले पनि साथीहरू सुरुमा शीर्षक लेख्नुपर्छ। शीर्षकमा शीर्षक लेखिसकेपछि इन्भर्टेड कमाले बन्द गरिदिने, त्यसपछि शीर्षकको परिचय, त्यसपछि अर्को प्याराग्राफमा सबल पक्ष, सकारात्मक पक्ष र फाइदाहरू लेख्ने, त्यसपछि अर्कोमा चुनौतीहरू, समस्याहरू साथ चुनौती समस्या र बाधाहरू लेख्ने, त्यसपछि अर्को महत्त्व आवश्यकता, त्यसपछि अन्त्यमा निष्कर्ष र समापन। यतिले चाहिँ तपाईँहरूको फुल नम्बर आउँछ है साथीहरू। तपाईँहरू कतिको लेख्नु भएको छ? त्यसपछि अर्को रहेछ साथीहरू दुई, कार्यालयमा बिहानको समयमा योगध्यानको कक्षा सञ्चालन होस् भनी परे जवानले आफ्नो कार्यालयका प्रमुखलाई लेख्ने निवेदनको नमुना तयार गर्नुहोस्। परी जवानको नाम कखग हो। साथीहरू यसमा अलि ध्यान दिनुपर्छ है साथीहरू। सबभन्दा सुरुमा मिति लेख्नुभयो होला, मिति लेखिन्छ, त्यसपछि श्रीमान कार्यालय प्रमुखज्यू, अनि त्यसपछि कमा, कमा नछोड्ने, त्यसपछि जिल्ला परि कार्यालय मकवानपुर हेटौडा दुई मकवानपुर एड्रेस, यहाँ पनि कमा आउँछ है साथीहरू यसमा यहाँनिर। अरू त्यसपछि विषय लेख्नुभयो होला, विषयमा योग ध्यानको कक्षा सञ्चालन गराइदिनु हुने सम्बन्धमा, त्यसपछि महोदय, महोदय लेख्नुभयो होला, महोदय लेख्नुपर्छ, त्यसपछि महोदय लेखेपछि कमा चाहिँ छोड्नु हुँदैन, त्यसपछि आफ्नो अब हुन्छ नि आफ्नो विचारअनुसार आफ्नो निवेदन लेख्ने तरिका फरक फरक हुन्छ। जस्तो कि एउटा म उदाहरण दिएको छु, प्रस्तुत विषयमा हाम्रो यस जिल्ला परि कार्यालयका परि कर्मचारीहरूलाई शारीरिक फिटनेस र तनाव व्यवस्थापनको लागि योग ध्यान कक्षाको अति नै आवश्यक भएकोले योग ध्यानको एउटा राम्रो प्रशिक्षणको व्यवस्था हामीलाई कार्यालयमै बिहानको समयमा योग ध्यान कक्षा सञ्चालनको लागि व्यवस्था मिलाइदिनु हुन सादर अनुरोध गरेको छु। यो व्यक्तिगत चिठी छ साथीहरू, त्यही भएर यस्तो लेख्यौँ। यति लेखेपछि त्यसपछि निवेदक लेख्नु होला, नाम त्यहाँ माथि उल्लेख गरेको छ, कख लेख्ने भनेर, दर्जा परे जवान। यति लेखेपछि तपाईँहरू फुल नम्बर पाउनुहुन्छ साथीहरू। अब अर्को हेरौँ है साथीहरू, त्यसपछि यति लेखेपछि तपाईँहरूले खामको नमुना पनि बनाउन नभुल्नु होला। जस्तै खामको नमुना लेख्नु होला, यति लेखेपछि त्यसमा प्रापक, प्रेषक, प्रेषकमा नाम कखग, दर्जा परे जवान, ठेगाना हेटौडा दुई मकवानपुर। प्रापक भनेपछि नाम श्री जिल्ला परि कार्यालय मकवानपुर प्रमुख, ठेगाना हेटौडा दुई मकवानपुर, टिकट चाहिँ टास्न नभुल्नु है साथीहरू। ल अर्को रहेको छ तिन, तलका निर्देशन बमोजिम उत्तर लेख्नुहोस्। सासु घरमा आउनुभयो, पुलिङ बनाउनु पर्ने छ यसलाई, यसको उत्तर ससुरा घरमा आउनुभयो। अर्को रहेको छ उर्मिला सधैँ विद्यालय जान्छन्, अकरण, उर्मिला कहिल्यै विद्यालय जाँदिनन्, यसको एन्सर। अर्को रहेको छ तल दिएका शब्दको अर्थ लेख्नुहोस्, जस्तो कि विशुद्ध, विशुद्धको अर्थ पवित्र, ओ सरी अपवित्र है साथीहरू, विशुद्धको अपवित्र, सरलको सामान्य अर्थ यसको। अर्को रहेको छ गको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्, अटुट, मसँग अटुट धन छ, यसो लेख्न पाइन्छ। अर्को रहेको छ अचेत, मैले हरिलाई अचेत अवस्थामा पल्टेको देखेँ, यसको एन्सर। अर्को रहेको साथीहरू तलको शब्दको विपरीतार्थी शब्द लेख्नुहोस्, जस्तै आस्तिकको नास्तिक, आस्तिकको नास्तिक, वीरताको कायरता है साथीहरू। त्यसपछि अर्को रहेको साथीहरू तलको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्, बुझ्न नसक्नेलाई जीवन कठिन सङ्घर्ष हो, जस्तै कि बुझ्न नसक्नेलाई जीवन भनेको दीर्घ हुन्छ, कठिन सङ्घर्ष भनेको पेट काट्यो खाएको सङ्घर्ष हो। यति लेख्छु तपाईँहरूलाई फोन नम्बर दिन्छु साथीहरू, कतिको लेख्नु भएको रहेछ। ल साथी अर्को विषय रहेको छ अङ्ग्रेजी चार, ट्रान्सलेट द फलोइङ भनेछ, जस्तै कि आई इट म्याङ्गो सिम्पल प्रेजेन्टमा रहेको छ, यसलाई म आप खान्छु, यसको एन्सर। अर्को रहेछ ऊ पुस्तक पढ्छ, इन्टु इङ्ग्लिस, इङ्ग्लिसमा लेख्नुपर्नेछ।
हि रिड्स बुक, ऊ पुस्तक पढ्छ। अनि अर्को रहेको छ सीता विद्यालय जान्छन्, इन टु इङ्ग्लिस सीता गोज टु स्कुल, यसको साथीहरू। त्यसपछि अर्को रहेको छ पाँचमा राइट द मिनिङ अफ द फलोइङ वर्ड इन नेपाली, नेपालीमा गभर्मेन्ट भनेको सरकार, स्यालेरी भनेको तलब, ब्रिज भनेको पुल। ल साथीहरू त्यसपछि जोडा मिलाउँछ साथीहरू, जोडा मिलाउने इन्जिनियर भनेको कन्स्ट्रक्सन, त्यसपछि चेफ भनेको कुकिङ, जर्नालिस्ट भनेको म्यागजिन। अर्को हेरौँ साथीहरू सात नम्बरको, राइट द फलोइङ नम्बर्स इन वर्ड्स, 105, 105 लेख्ने यसलाई। अर्को छ 89, 89, त्यसपछि अर्को 123, 123, यसको सही उत्तर है साथीहरू। तपाईँहरू कतिको लेख्नुभएको रहेछ? अर्को रहेछ राइट द सिङ्गुलर एन्ड प्लुरल फर्म अफ द वर्ड्स गिभन बिलो एस इन्डिकेट इन ब्रैकेट्स, ब्रैकेटमा दिए जस्तै हामीले सिङ्गुलर प्लुरल, प्लुरल सिङ्गुलर चेन्ज गर्नुपर्छ। जस्तै कि बुक्सको सिङ्गुलर बुक, पप्पी भनेको प्लुरल हो, पप्पी भनेको एउटा, यसलाई प्लुरल बनाए पप्पिस, माउस भनेको प्लुर, यसलाई प्लुरल बनाएको माइस हुन्छ। बुक्सको बुक, पप्पीको पप्पिस, माउसको माइस, यसको एन्सर। ल साथीहरू अब अर्को रहेको छ ल साथीहरू अर्को रहेछ गणितको, सल्भ गरेको छ है साथीहरू, नमारेको छ, जोड गर्नुहोस्, यो आउँछ होला तपाईँहरूलाई। 456 प्लस 379, 9, 6, 15 5, 8, 1, 7, 5, 12, 1, 13, 8, 1, 4, 3, 7, 1, 8, यसको एन्सर। अर्को छ खको, यसको एन्सर रहेको छ 1201, जस्तै 7, 4, 11, 1, 8, 1, 8, 1, 9, 1, 10, 10, 0, 8, 1, 6, 5, 11, 1, 12, 2, 8, 1, है साथीहरू। अर्को रहेको छ घटाउ गर्नुहोस्, सामान्य छ साथीहरू, गर्नुभयो होला तपाईँहरूले आशा छ। जस्तै 405 माइनस 196 बराबर 209, यसको एन्सर। खको रहेछ 73 माइनस 37, यसको एन्सर 36। अर्को रहेको छ गुणन गर्नुहोस्, गुणन, यसको एन्सर रहेको छ 39, 69 इन्टु 23, यसको एन्सर रहेको छ 1487। कति लेख्नु होला तपाईँहरूले? अर्को खको रहेको छ 76 इन्टु 8 बराबर 608, यसको एन्सर। अब अर्को हेरौँ साथीहरू भाग गर्नुहोस्, जस्तै कि 12 भाग गर्नुहोस्, 3 × 3 = 315 यसको एन्सर। 3.30, 1/15, 3×15, यसको एन्सर 105। अर्को रहेको छ 91, 13/91, यसको एन्सर। अर्को रहेछ 13 नम्बरको, तल दिएका अङ्कलाई अक्षर र अक्षरलाई अङ्कमा लेख्नुहोस्, जस्तो कि रहेको छ 15, 55 रहेको छ 55, 485, 485, गमा रहेको छ 7279, त्यसपछि गमा रहेको 43, 43, 815, 815, यसको एन्सर लेख्नु होला साथीहरू, सजिलो छ यो। अर्को रहेको साथीहरू सरल गर्नुहोस्, 14 जस्तो कि सुरुमा सरल गर्दाखेरि हामीले के गर्छौँ, मल्टिपलाई 28 प्लस 4 × 12 माइनस 12, 28 प्लस 12 40, 40 माइनस 12 बराबर 28, एन्सर। अर्को रहेछ साथीहरू 15, हरिसँग रु 748 थियो, उसलाई रामले रु 252 सापट्टि दियो, अनि हरिसँग जम्मा कति रुपियाँ भयो? यतातिर उत्तर लेख्नुहोला, उत्तर लेख्नुहोला उत्तर। त्यसपछि हरिसँग भएको रुपियाँ 748,
रामले सापटी दिएको रुपैयाँ 252 हरिसँग भएको रुपैयाँ बराबर वाट। त्यसपछि अब हामीलाई थाहा छ हरिसँग भएको रुपैयाँ प्लस रामले सापटी दिएको रुपैयाँ। त्यसपछि सात सय 48 प्लस 252 गरेर जम्मा 1000 रुपियाँ। त्यस कारणले अब हरिसँग भएको रुपियाँहरू 1000 भयो। अर्को 17 नम्बर कार्य, एउटा पुस्तकको मूल्य रु 478 पर्छ भने 3 दर्जन पुस्तकको मूल्य रुपियाँ कति पर्ला? यसको एउटा पुस्तकको मूल्य 478, 3 दर्जन पुस्तकको मूल्य बराबर 5। त्यसपछि अब हामीलाई थाहा छ 3 दर्जन पुस्तक बराबर 3×12 बराबर 36 पुस्तक भयो। एउटा पुस्तकको मूल्य इन्टु 3 दर्जन पुस्तकको मूल्य 700, 478 × 12×36 यस्तै गरेर 478 × 36 बराबर 17,208 रुपियाँ यसको एन्सर। अर्को हेरौँ है साथीहरू, 18 45 7 भाग गरेर 15 जोड्दा कति हुन्छ? 45 7 भाग गरेर 15 जोड्दा कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। जस्तो कि 45 × 7 + 15, 35 7 भाग गरेपछि 5 + 15 बराबर यसको एन्सर 20। त्यसरी 45 7 भाग गरेर 15 जोड्दा 20 हुन्छ यसको एन्सर। थाहा ल, अर्को सरल छुटेछ है साथीहरू। 70/2 मझौला ब्राकेट 4 + सानो ब्राकेट 10 + 5 - 7 सानो ब्राकेट अनि मझौला ब्राकेट। सबभन्दा सुरु हामीले के गर्छौँ भनेपछि सुरुमा मझौला ब्राकेट, पहिला सानो ब्राकेट हामीले क्वेसन भ्याउँछौँ। जस्तो कि 70/2 ठुलो मझौला ब्राकेट 4 + अब 10 + 5 = 15 भयो -7। त्यसपछि फेरि 70/2 त्यसपछि मझौलाको 4 + 15 - 7 गरेपछि 8 हुन्छ 4 + 8। त्यसपछि 70/2 त्यसपछि 8×4 = 12 12×2 त्यसपछि 35×12 35×12 गरेपछि जम्मा हाम्रो 420 यसको एन्सर। ल साथीहरू, तपाईँको इक्जाम राम्रो भयो होला आशा छ। तपाईँहरू पक्कै पनि नाम निस्किन्छ होला तपाईँहरूको। ल, बेस्ट अफ लक साथीहरू, धन्यवाद।